नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विषय सप्रसङ्ग व्याख्या लेखन सिकाउन गइरहेको छु। ल त सुरुवात गरौँ है। त आज म यहाँ सप्रसङ्ग व्याख्या लेखन कसरी गर्ने भन्ने विषय लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला आजको शीर्षक रहेको छ हाम्रो सप्रसङ्ग व्याख्या लेखन। सप्रसङ्ग व्याख्या लेखन विशेषतः लेखाइ सिपसँग सम्बन्धित छ र के हो त सप्रसङ्ग व्याख्या लेखन भन्ने कुरा पाठभित्र हामीलाई कथा, कविता, जीवनी, निबन्धहरू होइन जो दिएको छ ती पाठभित्रका पंक्तिहरूलाई, विशिष्ट पंक्तिहरूलाई अथवा गद्यांश भन्नुहोस् अथवा त्यति पद्यांश भन्नुहोस् है, त्यसलाई सूक्ष्म ढङ्गले एउटा विश्लेषण गर्ने कामलाई हामी व्याख्या भन्छौँ। व्याख्या र सप्रसङ्ग व्याख्यामा अलिकति फरक छ। त आजको हाम्रो विषय सप्रसङ्ग व्याख्या हो। कसरी गर्ने भन्ने विषयलाई स्पष्ट पार्न मैले यहाँ तपाईँलाई एउटा प्रश्नको नमुना यहाँ मैले लिएर उपस्थित भएको छु। पहिला कुरा त के बुझ्नु पर्यो भने सप्रसङ्ग व्याख्या 3 अनुच्छेदमा गरिन्छ। मैले यहाँ 3 अनुच्छेदलाई फरक फरक भागमा यहाँ तपाईँलाई प्रस्तुत गर्ने प्रयास गरेको छु। पहिलो अनुच्छेदमा के लेख्ने, दोस्रोमा के लेख्ने, अन्तिममा के लेख्ने भन्ने कुरालाई स्पष्ट पार्न सबैभन्दा पहिला मैले यहाँ एउटा नमुना नै तपाईँहरूलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला दिएको यो प्रश्न हो। एक पाइला हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ। यो प्रश्न हो। हामीलाई यो गद्यांश दिएको छ सप्रसङ्ग व्याख्या गर्नको लागि। र प्रश्न दिइसकेपछि सबैभन्दा पहिला हामीले परीक्षाको दृष्टिकोणले अथवा गर्ने क्रममा सबैभन्दा पहिला हामीले दिएको शीर्षकलाई छोटकरीमा लेख्छौँ, जसरी मैले यहाँ लेख्ने प्रयास गरेको छु। अनि हामीले यसलाई डडर बनाएर खाली ठाउँ छोड्छौँ र पहिलो अनुच्छेद सुरुवात हुन्छ। म यहाँ पढेर सुनाउन चाहन्छु। सुरु गरौँ है त। प्रस्तुत माथिका गद्य पंक्तिहरू कक्षा 10 को नेपाली पाठ्यपुस्तकको टीका भन्ने एकाङ्कीबाट साभार गरिएको हो। यस एकाङ्कीका रचनाकार राष्ट्रप्रेमी एकाङ्कीकार भीमनिधि तिवारी हुन्। पैसा कमाउने नाममा विदेश गएको छोरा कमान सिंहलाई सम्झाउने क्रममा आमैले यी विचार अगाडि सारेकी हुन्। स्वदेशी माटोलाई हृदय त माया गर्नुपर्छ भन्ने मूल भाव प्रवाहित गर्ने उद्देश्यले एकाङ्कीकार निधिले यो एकाङ्की रचना गरेका हुन्। यति कुरा हामीले पहिलो अनुच्छेदमा लेख्छौँ। अब के कुराहरू लेख्नुपर्छ त, यही कुरालाई आधार मानेर यहाँ केही टिपोट गरौँ है त। सबैभन्दा पहिला के गरियो त हेरौँ त। त यहाँ हेर्नुहोस् त, हामीले के गरियो पहिलो अनुच्छेदमा ती कुराहरू मैले यहाँ बुँदामा लेख्ने प्रयास गरेको छु। पहिलो नम्बर कमा व्याख्या गर्न दिएको गद्यांश अथवा पद्यांश। यहाँनिर गद्यांश अथवा पद्यांश भन्ने सन्दर्भमा पद्यांश कविताको सन्दर्भमा होला, गद्यांश प्रस्तुति भर्खरै यहाँ हामीले प्रस्तुत गऱ्यौँ। यी कुन पुस्तकको कुन पाठबाट उद्धृत गरिएको विधा के हो, कथा, कविता अथवा एकाङ्की के हो, त्यो विधा है हामीले लेखेका छौँ। हेर्नुहोस्, यो गद्यांश हो, यो नेपाली पाठ्यपुस्तकबाट लिएको कुरा वर्णन गऱ्यौँ। टीका भन्ने पाठबाट एकाङ्कीबाट भन्यौँ, विधा एकाङ्की रहेछ। अनि दोस्रोमा पाठका रचनाकार को हुन् त हेर्नुहोस्, पाठका रचनाकार भीमनिधि तिवारी रहेछन्। यो कुरा पनि हामीले उल्लेख गऱ्यौँ। त्यसै गरी मूल सन्देश हेर्नुहोस् त, स्वदेशी माटोलाई हृदय त माया गर्नुपर्छ भन्ने मूल भाव प्रवाहित गर्ने उद्देश्यले एकाङ्कीकार निधिले यो एकाङ्की रचना गरेका हुन्। यो कुरा पनि हामीले यहाँ प्रस्तुत गरियो। अनि आएर अन्तिमको कुरा महत्त्वपूर्ण छ। उक्त गद्यांश कसले कसलाई कुन बेला र किन, यहाँ विभिन्न प्रश्नहरू छन्। कसले कसलाई कुन बेला किन, सबै कुरा हेर्नुहोस् त। यहाँनिर कसले कसलाई, कथाकारकी मुखपात्र आमैले कमान सिंहलाई कुन बेलामा, विदेशबाट फर्किएर आएको बेलामा। यसरी हामीले पहिलो अनुच्छेदमा यी सन्दर्भहरू खुलाउँछौँ। सप्रसङ्ग व्याख्या, प्रसङ्गसहित व्याख्या गर्नुहोस् भनेर हामीलाई शीर्षकले भनेको छ। यति काम गर्छौँ हामीले पहिलो अनुच्छेदमा। अब लागौँ दोस्रो अनुच्छेदमा हामीले के कुराहरू लेख्छौँ त्यतातिर लागौँ है त। त अब दोस्रो अनुच्छेदमा के कुराहरू समेटिन्छ, यो मुख्य भाग पनि हो। यसमा के कुराहरू लेख्ने एकचोटिमा फेरि पढेर सुनाउँछु। हेर्नुहोस्, देश नागरिकको साझा सम्पत्ति हो र यसलाई फलाउने काम पनि नागरिकको नै हो। राष्ट्र निर्माणमा प्रत्येक नागरिकको श्रम, सिप र पसिनाको विशेष भूमिका रहेको हुन्छ। म यहाँ पुगेँ। एकाङ्कीमा पनि देशलाई समृद्धिको बाटोमा हिँडाउने काम राष्ट्रप्रेमी नागरिकको कर्तव्य हो भन्ने कुरा हरेक कोणबाट महत्त्वपूर्ण लाग्छ। शरीरमा एक थोपा रगत र पसिना रौन्जेल हरेक नागरिकले देशलाई काँधमा बोकेर हिँड्न सके देशले विकासको बाटो पहिलाउन धेरै समय नलाग्ने कुरा एकाङ्कीको
रहेको छ। हो, जीविकोपार्जनका लागि विदेशमा सिप, श्रम र पसिना दिएर धनार्जन त होला, तर देशले समृद्धिको बाटो कहिले पहिल्याउन नसक्ने कुरा एकाङ्कीमा आमैले आफ्नो छोरालाई आफ्नै भुइँमा हिँड्नुपर्छ र आफ्नै देशमा पसिना चुहाउनुपर्छ भन्ने कुराबाट स्पष्ट हुन्छ। जीविकोपार्जनका लागि धेरै पहिलादेखि नै विदेशी नै यहाँ पुगेमा चलन रहेको र अहिले पनि यो चलन रहेको, मात्र स्वरूपमा परिवर्तन रहेको हाम्रो देशको वर्तमान परिप्रेक्ष्यमा यो निकै सान्दर्भिक छ। विदेशिएका र विदेशी तत्पर कमान सिंह जस्ता छोराछोरीका लागि पनि एकाङ्की मुखपात्र आमैका विचारहरू देशप्रेमले ओतप्रोत छन्। यहाँनिर दोस्रो अनुच्छेद मैले लेख्ने प्रयास गरेँ। अब दोस्रो अनुच्छेदमा के कुराहरू समेट्नुपर्छ त, यो कुरालाई बुझाउनका लागि सबैभन्दा पहिला, त्यसो त परीक्षामा दोस्रो अनुच्छेद लेख्नु पर्दैन, मैले यहाँ तपाईहरुलाई बुझाउनका लागि सजिलो होस् भनेर मैले यो काम गरेको हुँ। अब के कुराहरू लेख्ने त, अब यसमा पनि मैले लेखेका कुराहरू यहाँ म टिप्न चाहन्छु। त हेर्नुस् त यहाँनिर त दोस्रो अनुच्छेदमा अब के काम गरियो त, यो सप्रसङ्ग व्याख्या लेखनको मुख्य भाग हो। त सबैभन्दा पहिला कुरा त आफ्ना विचारहरूलाई तटस्थ रूपमा पहिला व्यक्त गर्ने, त्यो विषयसँग सम्बन्धित रहेर त्यसले भन्न खोजेको के छ ती कुराहरू राख्ने है। जसरी यहाँ लेख्ने प्रयास गरेको छु मैले, देश नागरिकको साझा सम्पत्ति हो, यसलाई फलाउने काम पनि नागरिकको नै हो, यो तटस्थ विचार हो, यसरी विचार दिने। र दोस्रोमा गद्यांश पद्यांशले भन्न खोजेका कुराहरू के हुन् त, ती कुराहरू पनि बिस्तारै वर्णन गर्दै जाने र त्यो वर्णन गर्ने सन्दर्भमा ग नम्बरमा भने जस्तै उदाहरणले हामीले स्पष्ट पार्न सक्छौँ, त्यसलाई व्याख्या गर्न सक्छौँ, उखान टुक्काको प्रयोग गर्न सक्छौँ, कसरी यसलाई लामो बनाउने र कसरी स्पष्टीकरण दिने भन्ने कुरा दोस्रो अनुच्छेदमा निकै महत्त्वपूर्ण हुन्छ है। समय सान्दर्भिक छ कि छैन, यी कुराहरू दोस्रो अनुच्छेदमा प्रष्ट पार्ने है। अब हामी निष्कर्षको भागमा छौँ, यो पनि म तपाईहरुलाई देखाउन चाहन्छु। त यसलाई हामी तेस्रो अनुच्छेद अथवा निष्कर्ष भनौँ है। अब यसमा कसरी लेख्ने त, यो लेखेको कुरा म सुनाउँछु हेर्नुस् है। सरल, सरस र सुबोध भाषा शैलीमा रचित प्रस्तुत यस एकाङ्कीले मूल पात्र आमै मार्फत सिप, श्रम र पसिनालाई आफ्नै देशमा खनाउनुपर्छ भन्ने आवाज बुलन्द गरेको छ भनेर 2 लाइनमा यहाँ सिद्ध्याउने मैले प्रयास गरेको छु। अब के गर्नुपर्छ त है त, यो भागमा यो पनि मैले लेखेर देखाउँछु। त यहाँनिर हेर्नुस् त, निष्कर्ष छोटो पनि छ, मैले यहाँ देखाउने प्रयास गरेको छु। अब 1 नम्बरमा भनियो यहाँनिर सप्रसङ्ग व्याख्याको समग्र निष्कर्ष के हो त, यो निष्कर्षलाई 2 अथवा 3 लाइनमा हामीले यहाँ उतार्ने, मैले यहाँ उतार्ने प्रयास गरेको छ। हेर्नुस् त, एकाङ्कीले मूल पात्र आमै मार्फत सिप, श्रम र पसिनालाई आफ्नै देशमा खनाउनु पर्छ भन्ने आवाज बुलन्द गरेको छ, यो निष्कर्ष हो है। र यदि कविताको हकमा, पद्यांशको हकमा यदि कविता कुन छन्दमा छ त्यो कुरा पनि हामीले यहाँ उल्लेख गर्न सक्छौँ भाषा मिलाएर। त यति कुरा गरेपछि सप्रसङ्ग व्याख्या पुरा हुन्छ है। सप्रसङ्ग व्याख्या मैले सुरुमा पनि भनेको छु, पाठभित्र वा कविताका पङ्क्तिलाई, त्यस्ता गद्यांश अथवा पद्यांशलाई सूक्ष्म ढङ्गले एउटा विश्लेषण गर्ने तरिका हो, आफ्ना विचार दिने, उदाहरणले प्रष्ट पार्ने काम हो। यति गरेपछि यसको क्रियाकलाप समाप्त हुन्छ। त मैले भर्खरै तपाईहरुलाई सप्रसङ्ग व्याख्या लेखनका भागहरू, पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद अनि निष्कर्ष अथवा तेस्रो अनुच्छेदमा के कुराहरू लेख्ने भनेर क्रमैसँग देखाएँ र लेख्ने काम पनि गरेँ। अब ती सबै विषयलाई अथवा ती 3वटै अनुच्छेदलाई एकै ठाउँमा राखेर हेरौँ है त। हेर्नुहोस् त है, मैले यहाँ देखाएको छु, यसलाई एकचोटि पढ्नु होला है त। यो पहिलो अनुच्छेद रह्यो, यसै गरी यो दोस्रो अनुच्छेद रह्यो, अनि अन्त्यमा आएको चाहिँ यो चाहिँ हाम्रो के रह्यो त, तेस्रो अनुच्छेद रह्यो, विषय रह्यो। यसरी सुरुवात गर्नुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई जसरी अगाडि नै मैले भने भाग गरेर देखाएँ, यसलाई मैले पुनः यहाँ भागमा देखाउने प्रयास गरेको छु है। यसलाई पढ्नु। त हामी पाठको अन्त्यमा आइसकेका छौँ। म जाँदै तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। त यहाँनिर मैले एउटा प्रश्न दिएको छु, यो कविताको पङ्क्ति हो। बलले रचना निष्कोष, बुद्धिले सृजना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। यसलाई सप्रसङ्ग व्याख्या गरेर लिएर आउनु होला, हेर्नु होला। पहिलो अनुच्छेदमा के राख्ने, दोस्रोमा के राख्ने अनि अन्तिममा के राख्ने हेर्नु होला। तर पनि त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk
www.ecc.edu.np। हस्त धन्यवाद।